यो विषय में के हो भने तपाईलाई म अब एउटा स्पष्ट कुरा के भन्दै छु भने यो खोजिने थिएन, यो छापछुप मिलाएर खाना खोजेको। 1992 मा भुटानीहरू पहिलाचोटि आउँदा काँकरभिट्टामा म पनि सानै थिएँ, हामीले लुगा चामल उठाएर लगेर मेचीको बगरमा भात खुवाएको हो हामीले, र 1993 मैले भुटानीहरूलाई सहयोग गरेको, एक वर्ष मैले सहयोग गरेँ त्यहाँ त्यहाँ बसेर। र जब भुटानीहरू यहाँबाट गयो नि 5000 भुटानी अझै जान बाँकी रहेछ, त्यो 5000 भुटानी चाहिँ नेपालीहरू पठाउने रहेछ। अब अहिले यहाँ आएर के भयो भन्दाखेरि यो कसरी आएको छ भन्दाखेरि यो अमेरिकाको यति ठुलो दबाब छ, चाइनिजहरू पनि पठाएको छ अरे यसमा हेर्नुहोस्। भनेपछि अमेरिकाले यिनीहरूलाई छोड्छ त, यस्तो गद्दार काम गर्नुहुन्छ, चाइनिजहरू पनि पठाएको छ अरे यहाँमा, खतराको विषय भयो नि त, त्यही भएर यो विषय उठेको। र तपाईँले एउटा कुरो यो विषयमा अहिले गगन थापा किन बोल्नु भएको छैन, त्यहाँ पनि रहस्यको कुरो छ होइन, त्यस होइन गगन थापा राम्ररी बोलेको छैन, बोल्नु पर्यो नि हामी जस्तो। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने जोसुकैले जहाँ जेसुकै भने पनि यो भनेको एउटा नेपालीलाई त जसरी पठाउनु पर्ने यो त बेचेकै हो नि त, यो देशमा रोजगारी सिर्जना गर्न छोडेर पैसा आउँछ भनेर अनि मान्छे भटाभट बेच्ने, भिसा लाउँदै भेट्ने, र यसमा तपाईँको छ नि सबैजना मिलेका छन्, संसदमा भएका दल छन् नि टाउके जति जम्मै मिलेका छन्। यो कुरामा तपाईँ क्लियर हुनुहोस्, क्लियर हुनुहोस्। 2 लाख, 4 लाख, 10 लाख जति भागमा परेको छ सबैले खाएका छन्। यिनीहरू खाने बेलामा तपाईँलाई मैले जहिले भने नि भाँडो चाहिँ विभिन्न किसिमको हुन्छ, पाक्ने चाहिँ एउटै हो, यिनीहरूको भाँडो मात्रै विभिन्न नामको हुन्छ तर पाक्ने एउटै चिज हुन्छ, आगो त्यही हो। त्यही भएर हामीले के भन्दैछौँ, यो भाँडो पनि फेरौँ, यो चुलो पनि फेरौँ, सबै फेरौँ, किचनै फेरौँ भनेर लागेको मान्छे हुँ म चाहिँ। त्यसले गर्दाखेरि तपाईँ के कुरा बुझ्नुहोस् भने यी सबै मान्छे जान्छन्, होइन यिनीहरूले बिचमा छापछुप गर्न बनाउनु खोज्छन् तर धेरै गाह्रो छ उहाँहरूलाई, र पनि अब जनताले त बुझ्यो नि त, यिनीहरूको हैसियत त देखे नि त मान्छेले। मैले अस्ति भनिनँ यिनीहरूको पैसा 4000 करोड 5, तपाईँलाई थाहा छ नेपालमा सबैभन्दा धनी मान्छे भनेको आर्जु राणा हुन्, नेपालमा सबैभन्दा धनी मान्छे आर्जु राणा हुन्, भोलि उनको हातमा सत्ता भयो भने फेरि खेरेर पक्रिनु त्यतिखेर तपाईँहरूले बचाउनु पर्ला मलाई, तर नेपालको सबैभन्दा धनी मान्छे भनेको आज आर्जु राणा देउपा हुन्, उहाँहरूको सम्पत्ति भनेको दुबईमा 4000 करोडदेखि माथिको सम्पत्ति छ। अब यो कुरामा तपाईँहरू क्लियर हुनुहोस्, सबै नेताको पैसा छ, तपाईँहरू यो कुरामा क्लियर हुनुहोस्। मैले त जोडिरहेको छु त, मैले त भनिरहेको छु त, मैले के भनिरहेको छु भन्दाखेरि यो संसदीय व्यवस्थाबाट यो देश चल्दैन भनेर नि हामीले चाहिँ अभियान मार्फत हामीले यी सबै कुरा खारेज गरेर जनताको एजुकेटिभ पावर एक्सर्साइज गर्ने जनताले चुनेको प्रधानमन्त्री होस् यो देशमा है, यो सङ्घीयता हामीलाई यो जुन प्रदेश भारी भयो प्रदेशलाई पुनर्संरचना गरौँ, भारी भयो यो हामीलाई भनेर त म त लागेकै छु नि त। भारतमा अन्ना हजारेले एकचोटि अभियान चलाउँदाखेरि पछि गएर धेरै सङ्गठनहरू त्यहाँ जोडिए, जोडिएपछि राजनीतिकरण भइसकेपछि अन्ना हजारेको अभियान फेल भयो, अहिले तपाईँ सँगै धेरै अभियानहरू जोडिँदैछन्, यो क्रममा भविष्यमा तपाईँको अभियान फेल हुन सक्ने सम्भावना कतिको देख्नु भएको छ, तपाईँले आफूलाई कतिको अहिले जरा गाडेर राख्नु? यस्तो छ, यस्तो छ, तपाईँले के बुझ्नुहोस् भने प्रचण्डलाई दुर्गा प्रसादले छोड्दाखेरि फेलियर हुन्छ भन्थे होइन, झन् शक्तिशाली भयो दुर्गा प्रसाद, बुझ्नुहोस् है कुरा। त्यसै गरी केपी ओलीसँग केन्द्रीय सदस्य भए, केपी ओलीलाई छोडेपछि अब दुर्गा प्रसाद सकियो भने नि आज केपी ओली भन्दा पनि शक्तिशाली भयो नि दुर्गा प्रसाद, किनभने यत्रो तपाईँहरूले मेरो आवाज त मान्छेहरूले सुन्न थाले नि त गरिबहरूले, किनभने यिनीहरू फ्रड रहेछन् भन्ने कुरो त भयो नि त, किनभने म के चाहन्छु म मेरो मार्गदर्शन भनेको गीता हो, मेरो कालमार्क्सको सिद्धान्तमा हिँडेको मान्छे होइन, माओका फोटा राखेर म पूजा गर्ने मान्छे होइन, मेरो सिद्धान्त भनेको गीताको लागि गाइडलाइन्स हो, गीतालाई मैले चाहिँ नि साँच टाउकोमा राखेर हिँडेको मान्छे हुँ, गीता मेरो मार्गदर्शन हो, सत्य बाटोमा हिँडेको मान्छे हुँ, र मलाई के भन्छ भन्दाखेरि अन्ना हजारे बुढो हुनुहुन्थ्यो, अन्ना हजारे हराउनु भयो, दुर्गा प्रसाईको उमेर छ, दुर्गा प्रसाईको तागत छ, दुर्गा प्रसाईको बोलीमा एउटा दम छ, दुर्गा प्रसाईमा सत्यता छ, त्यसले गर्दाखेरि दुर्गा प्रसाई हराउँदैन, पिर नगर्नुहोस्, म आवाज उठाइराख्छु। मैले के भने त राष्ट्रिय शक्ति निर्माण गरेर अब दुर्गा प्रसाई जान्छ, राष्ट्र बचाउने शक्ति आफै काटिन्छ, त्यो त हेर्नुहोस् यो अभियानमा आउँछन् कति आफ्नो स्वार्थले आएका हुन्छन्, कति केले आएका हुन्छन्, संसार यस्तै हो, आउँछन् जोडिन्छन् हिँड्छन् आफू अघि बढ्ने हो। तपाईँले एमाले माओवादीलाई गाली गर्नुहुन्छ नि, उनीहरूले
राम्रो काम गर्न सकिन भन्दा त्यही माओवादीमा रहेका तपाईँका कुनै बेलाका सहकर्मी भनौँ, सहपाठी भनौँ, तपाईँकै साथी नारायण काजी श्रेष्ठ अहिले गृहमन्त्री हुनुहुन्छ, उहाँले राम्रो काम पनि गरिरहनु भएको छ, जनताले वा वाइ गरिरहेका छन्, पार्टीभित्रै बसेर पनि राम्रो काम गर्न सकिने रहेछ भन्ने कुरा त उनले देखाए नि, के भन्नुहुन्छ नारायण काजी श्रेष्ठ? अहिलेको अहिलेको परिस्थितिमा नि यो कारवाही हुँदैन थियो, अमेरिकाले सिधै चासो राखेकाले भएको हो, किनभने यिनीहरूको मिटिङ बसेर नि अब त्यो त तपाईँको दुई चारजनालाई चाहिँ अहिले बलि चढाउँ भनेर पाउँ किन खानालाई बलि चढाएकै हुन्, मिलेर सबैले खाएकै हुन्, टोपाद्रुवामाझी पनि बलि चढेकै हुन् होइन, सबैलाई अहिले बाँच्नलाई गाह्रो छ। अब अहिले धम्की आइसक्यो एमालेबाट, शक्ति प्रदर्शन गर्ने अरे विद्यार्थीको, एमाले विरुद्ध कसै गर्ने जाइ लाग्ने भनेर पार्टी अध्यक्षले भनिसक्नुभयो। यहाँ यस्ता खालको कुरा छन्, एमालेको विरुद्ध बोल्यो भने हाम्रो चाहिँ नि युवासँग चाहिँ अघि बढ्छ भनेर यहाँ मलाई त धम्की आउँछ बोल्नु। कुन कुन होइन, सबै दोषी छन्। कारवाही त्यो कुरा के बुझ्नुहोस् भने नि, सबै फाइल पल्टाउनु भने कोही पनि छुट्दैन, कोही छुट्दैन नि। तपाईँलाई म भन्दा उनीहरूको घरमा काम गर्ने काम कर्मचारी पनि छुट्दैन, काम गर्ने भात पकाउने मान्छे पनि छुट्दैन। ल तपाईँहरू यो कुरा, म त उनीहरूसँग सङ्गत गरेको मान्छे होइन। होइन मेरो विचारमा अहिले अब यतिकैमा सामसुम यिनीहरू अब एम्बासेडी अमेरिकन एम्बासीमा जालान कता जालान होला नि त, उनीहरूको आफ्नो टेक्निकल कुरा मिला होला नि होइन। अब अमेरिकाले मानिदियो भने चाहिँ हो, तर अमेरिकाले मलाई जासुन मान्ने जस्तो छ, किनभने अर्को रणनीतिमा अमेरिका गएको छ, किनभने यहाँ त गगन र रवि लामी छानेहरूलाई एक बनाउनु छ, स्वर्णिमहरूलाई र छुट्टै ऊ गरेर शेरबहादुर देउबाहरूलाई चाहिँ माइनस गर्नु छ र गगनहरूलाई अघि बढाउनु छ। त्यसले गर्दाखेरि यो लडाइँ त्यत्तिकै सिद्धिनेवाला छैन, अन्तिममा गएर कोचिने भनेको प्रचण्ड पनि हो। त्यस पछाडि र म अर्को एउटा कुरा भन्छु, नारायण काजी दाईले जुन काम गर्नुभएको छ, अहिले एउटा आँट गर्नुभएको छ नि, जिन्दगीको जे अहिले 60 वर्ष 65 वर्ष कति वर्ष हुनुभयो, जिन्दगीमा यति राम्रो काम गर्नुभयो, अहिले म उहाँलाई शुभकामना दिन्छु, धन्यवाद दिन्छु। होइन होइन, जे भए पनि नि अरूले त गर्दैन थिए नि, यति पनि गर्दैन थिए क्या, तर उहाँले आँट गर्नुभयो त्यसलाई चाहिँ धन्यवाद दिन्छु, शुभकामना छ। नारायण काजी दाईले यति गरेको भोलि पर्छ, सबै पर्छन्, सबै पर्छन्। म जुन दिन पर्छु नि त्यही दिन यहाँ गएर झुन्डिन्छु म पऱ्यो भनेदेखि। होइन होइन, म किन म किन कुन पोस्टमा छु, मैले के गरेको छु? हजुर, अब धेरै समय केपी ओलीको सङ्गत पनि गर्नुभयो र केपी ओलीलाई बा पनि मान्नुहुन्छ तपाईँले, तपाईँलाई त थाहा होला केपी ओलीले मान्छेहरू कहाँ लुकाउँछन्, लुकाउनु पऱ्यो भने कहाँ राख्छन् भन्ने कुरा दिनु न। त्यो चाहिँ मलाई थाहा छैन, मैले केपी ओलीको सङ्गत गरे पनि मान्छे त्यतिखेर म परेको बेला मैले जाँदाखेरि यस्तो लफडा आएको थिएन, लुकाएको कुरो थाहा थिएन कि हो कहाँ लुकाएको छ, त्यो चाहिँ मलाई थाहा छैन। तर जम्मा जम्मै कुरो के हो भन्दाखेरि, अहिले जे हुनुपर्ने थियो त्यो हुँदैछ, किनभने पापको घडा नि अहिले नै भोग्नुपर्छ मान्छेले, अर्को जुनीमा घुम्न पाइँदैन भनेको यही। होइन होइन, मैले तपाईँलाई आज एउटा कुरो खुलाउनलाई, यो अरू कुरामा नजाउँ न, म भोलि फेरि तपाईँलाई दिउँला, पर्सि दिउँला, होइन। तर तपाईँको तरिका तपाईँको पत्रिकामा आइरहेछ त, त्यहाँ हेर्नु न, पत्रिकामा आइरहेछ, त्यसमा नगर्नु न, अहिले अहिले तपाईँ नगर्नुहोस्, तपाईँलाई नि आवश्यकता परेपछि म भन्छु ल, धन्यवाद छ है।